तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट लछाड गर्ला रोपाई गर्ला हिलासित खेल्ला लछाड गर्ला रोपाई गर्ला हिलासित खेल्ला गाउँघरका साथी सङ्ग्यौ सँगै झल्का रेल्ला गाउँघरका साथी सङ्ग्यौ सँगै झल्का रेल्ला। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी न्युति ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सँगीलाई पल्ला खण्डका सँगी डम्मर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सँगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै सुन्न छौ। त्यसरी कार्यक्रम ढोकाभिटलाई तमले युट्युबका माध्यमबाटै सुन्न सक्देऊ। कसैले यी बेला सुन्न छुटाया भने भुट्याट जन्माण्या युट्युबमा गया ढोकाभिट खोज्या मजासित तमले कार्यक्रमलाई सुन्न सक्देऊ। आजकी बसाई तमरा चिठी पत्र वाचन गद्य बसाइ हो देख्या। सोमबार की बसाइमा डोटेली भाषाका कविता वाचन हुनान् र गीती रचना वाचन हुनान् त मुनलाई थाहै छ। आजले भौती सङ्गीले हामीलाई दूरबटे भौती माया गर्व र मिठा रचना लेखी पठाइरहेछ। आजले तम्मराई रचना वाचन गद्दै हौँ। कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। रेडियो जतिले यी बेला सुन्ना छौ तमुनलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाभिटकै लेखा तमले लेखबाट पठाउन सक्यौ। चिठी पत्रका माध्यमबाट लेखबाट पठाउने सँगैले कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले चिठी पत्रका माध्यमबाट रचना पठाउन सक्यौ भने कोही बजारतिर उन्ना छौ काम विशेषले अथवा तमरा गाउँघरबाट कोही तमरा गाउँघरका सङ्गी बजारतिर उन्नार्यान् भने तमुनले हातले चिठी लेखबाट पठाउन सक्यौ रे हमारा कार्यालयमा पुग्दै गरिदिया तमरा रचनालाई कार्यक्रम ढोकाभिटमा वाचन गर्ला। रे फेसबुकमा तम जोडिरहेछौ भने रेडियो कार्यक्रम ढोकाभिटमालाई रचना लेखी पठाउन सक्यौ। रे मसित व्यक्तिगत जोडिएका सङ्गीले मेरा व्यक्तिगत मेसेन्जरमालाई तमुनले रचना पठाइदियो भने तमरा रचनालाई कार्यक्रम ढोकाभिटमा वाचन गद्य जानकारी गराउनौ। अरे वाचन त गद्य जानकारी गराए तसैसितै थोक्काइ नियम लैछ देख्या। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म लेख्नु पर्ने हुन्छ। 30 है बढ्ता गीत हामीले पढ्न नाइ सक्दा रे 8 है कम गीत छन् भनेलाई तय रचनालाई कार्यक्रम ढोकाभिटमा हामीले समेट्न नाइ सक्का। यो जानकारी हो एकै शीर्षकमा एकै विषयवस्तुमा कियाकि शीर्षक एक किसिमको छ तै भित्रका गीत जुदाई विषयवस्तुमा लेखिरहन् भने सुन्नमा त्यति आनन्द नै हुनु। त्यसो भए हुनाले कसैसँगलाई लाग्दो सकन्छ कि मैले 8 गीत त पुर्या अथवा मैले 30 गीत त पुर्या भन्ने लागलो। 30 गीत पुरेबर मात्रै नै हुनु एकै शीर्षक एकै विषयवस्तु भन्दा तमनले जान्नु पर्यो कि नेक्किरेको नाइ मिलेका गीत जो कार्यक्रममा वाचन गद्द लायकका गीत छन् तन गीतलाई मात्रै वाचन गद्या हुँ। त्यसरी कविताका सवालमालै अनुप्रास गीतका सवालमालै अनुप्रासको प्रयोग तमुनले गद्दै पड्या हुन्छ। अनुप्रासको प्रयोग नगरेर तमले रचना पठाए भने वाचन गद्दा किन थोक्काइ असजी हुन्छ। यो जानकारीले गराए पक्काले तमुनले कार्यक्रमका नियमअनुसार हामीलाई रचना लेखबाट पठाउने भन्ने आशा विश्वास हामीले लिइराख्यौँ। कार्यक्रम ढोकाभिटका दार उगाड्डातिर लाग्गौँ। महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाकाबोठे
अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे? अरे का यस हाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो तै फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोलानी खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलाई टाइनी छ रे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डो नाए पर्यो तन रुखलाई काटिबर दरुमालाई बनाउनु अहिले ब्यालो हुन्न सर नि जानु हाँ पख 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 रोकी जा तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर बन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुले तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने रे सौताय बनमाई पैरा पाड्या है ईसा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा चाडन्न पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्ने काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि लेखा पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाडा महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाकाबठे आप ब्यालो नगरीबर तमरा चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई डडेलधुरा भागेश्वर गाउँपालिका 5 रुबस्याचुल्ल सिराड बठे केशव पाण्डेय आशुजीले पठाया हो। उनले ढोकाभिटकी लेखा कालकुती मालकुती शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत यी छन्। सरकाटा बाकरा जसा दोछड्या गाई जसा जोई पूजा भकत जसा चोरका भाइ जसा आगो ठोस्या चुला जसा उमल्या ताई जसा रावणका भौल्या जसा सुग्रीवका दाई जसा कौरवका मामा जसा अनकसा अनकसा नेपालगञ्ज आगो हाले पानीकी बनबसा झोल्या झ्युट्या अगा पछा सुच्चा बासाई जसा भली भाव काइधे केही न जम्माई तसाई तसा कन काटा काँकड जसा गल्या बल्ल जसा साउनका सुँगर जसा तोडे लैना पसा बिनग्या नैका गुरु जसा बिन्तपै तपसी योजना बनाउन इन दारो भट्टी बसे गोबर्याई किर्मड्याई दुयै मित लौन्या जसा दुध्या बोले भुली उइका गीत गौन्या जसा हाम्चेला जोरैका हौला नाइ हौ जसा तसा लभा रका धित जसा चोरका मित जसा सुयका पछेट्टा जसा ढड्या बेल्ला जसा दोपेट्या बटुली जसा अनकसा अनकसा बिनग्वा लाइका बल्ल जसा नमिल्या गोइ जसा सिङ्गौडी खेलेका खेले हैनन् जसा तसा साँचो भयो परा याको ताली भई नेपाल भोक्या भालु दरबार रमा जन्तरी बिहाल न त दया नध रम गनिला करम निशर्मी बासिङ झाडे हेद्दाकी सरम अबोला हदगडी नेल पापी लुकायाका बलात्कारी भ्रष्टाचारी छाते फुकायाका बेरोजगारी भारी भारी ज्वान्चेला नौकर बगसमा लासो औन्ज्या लाग्दी जेधा डर अड्डामा धनपैसा चल्ला माउडेकी मन पडे कसरी उताद्दु होला इनरी रखडे देश बेचा धर्म छाडा न्याराई राष्ट्रवादी जोडो फुट्या बड जसा सुदोइ हान्ना छाते खाइ हाल्यो कर्टेक्स बढाई दोनै यहाँको सातो लुटेरा मजेला पसे भद्द लाग्या लादो जैले दियो उदु खारी क्या भइला पाजनीति सुन्ना सुन्ना कानपा किग्या देशकी राजनीति शत्रुलाई मित्र हुने स्वार्थ शोषण डाकी मेरी त मलमली रह गई छाला
खोकट डाके आश राजा सकन छात गादी बस्सा कन जन्तरी तमरुई आशो कम्मर कस्सा कन कालकुती मालकुती भैला दुनियाँ दिन लाग्यो साउ भया संसार भरि दुनियाँको ऋण लाग्यो साउ भया संसार भरि दुनियाँको ऋण लाग्यो अड्डामा धनपैसा चल्ला माउडेकी मन पढे कसरी उताद्दो होला इनरी रखडे कठै लाडे कन्जे कन्जे त तमुनलै लाग्गो हो देख्या मारे मुन्डा नि नौकार बन्चराले हाँडालै रिस नाइमेटिने थिकी भणबर बर्खाका खाइ उमलेका जोडी फुटेका बड एकठार भिट हुन्ज्या सौती धरती उदारे हल्लानकी भन्ना जसा फकटैको मास शराब पाए भणी कोचमडिएका लादालाई मारे तङ्ग अन्ज्यासम्म सकी नसकी होदद्य बैकान जसा यही देशका अगौत्या छन् देख्या जनतालाई गेदा भुल्युनाई घरमा राख्या खेलौना जसा सुच्चान जज्या कुर्ची नाइपायो आन्दोलन गद्दु पड्डे आन्दोलन गद्दु पड्यो आशा हजुर रोडमा भन्नान जज्या चुनौकी बेला आए लौ हिटपोयो हमारा सँग भन्नान कन्जे इथ ताड्यो कन्जे उथ ताड्यो आफ हलिया रे जनतालाई बल्ल जसा बनाइ छाड्यो गणतन्त्र ल्याउनु भने जनता उरेयो गरिबका नन्देना मर्या आन्दोलन गद्यानका हाला बिहाल भया नेता अहिले मौडे भया एक राजाका ठाउँमा 1000 राजा जन्मिया गणतन्त्र ल्याउनाकी निम्ति मध्यले कि पायो एक बेर सोचौधे इसाई तमासा हेद्दाकी निम्ति ज्यान दियात उनले नाय हुनु हो गणतन्त्रका नाउँमा अहिले देशलाई झोलेतन्त्र बनाइबर आफ्नो स्वार्थ रे आफ्ना आशापासेको स्वार्थ पुरा गद्दार्यान थोक्काई पासा इनरी रखडी मेट्या समेलै उन्नाछ तमम सबैले विचार पुर्याउनु पर्ने बेला उन्नाछे केशव पाण्डेय आँसुजीलाई भौती भौती धन्यवाद दिए ढोका बिटकी लेखा कालकुती मालकुती शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो डडेलधुरा भागेश्वर गाउँपालिका 5 रुबसिया चुल्लो सिराळका सङ्गी केशव पाण्डेय आँसुजीका गीत पछाहरूका सङ्गीकी चिठीलाई वाचन गरे लौ चिठी हमलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजीबठे मदन सिंह मडैजीले पठाया हो उनले अर्को आयो यो कोरोना छाड्डे जसो छैन शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनीहरा गीतलाई सुन गयाको कोरोना आजी क्या कि फर्किन लाग्यो क्याब हुन्छ कसो हुन्छ झिक्क झिक्क जाग्यो 40 लाख खाइसक्यो अघा याको छैन सकियो कोरोना हाइथ्या भगा याको छैन दबाई पत्ता लाग्यो भन्थ्या झुटो हो कि साँचो कहाँ गया वैज्ञानिक ठुला अब पढ्यो खाँचो बम्ब नाउने तिन्हा तले दबाई बनाउ नाके सकिन लाग्यो पुरा विश्व दुःख जनाउ नाके अद्दो अर्यो कोरोनाले विश्वलाई भुकायो अद्दो अर्यो कोरोनाले विश्वलाई झुकायो राक्षस दानवकी जने मानसव बोकायो करोडौँमा जनता छन् भ्याक्सिन छ लाखमा धनसम्पत्ति राख्नु व्यर्थै आफ्ना काखमा जाने जसो नाटक अरे आजी आयो फिर्ता छाडिदे नेपाल अब तेरो होइन बिर्ता उत्तरबाट आयो रोग दक्षिणतिर लाग्यो अमेरिकाले मुइहुँ भन्थ्यो ऐल बुद्धि जाग्यो ऐलसम्म खुल्या नाइथे कसरी यो आयो लेखा जोखा केया थिन कति मान्छ खायो छाडिदे कोरोना अब बिदा दे संसार तेरो पनि पूजा होलो धर्मका अनुसार नै त छाडै बुढा पाखा नै छाडै युवालाई नै त छाडै भारतलाई नै छाडे क्युबालाई नै त हेरे दया धर्म नै हेरे उमेर कै बेला चुडेर लैन्छै क्या दोहो कुरेर दाइन भया देवी देवता यहीको रोना रोक सकी नैन यही रोगसित मनाउनु छ शोक सकी नैन यही रोगसित मनाउनु छ शोक मदन सिंह मडैजीलाई झिक्कै झिक्कै धन्यवाद दिए अर्को आयो यो कोरोना
छाड्दै जसो छैन शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गीत लेखी पठाउनाइरह्या भन्न चाहनौ। डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बस्या हाम्रा सङ्गी मदन सिंह मडैजीका गीत पसा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरे लौ। चिठ्ठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया। उनले ढोकाबिटकी लेखा आइगयो बर्खा गवाज गर्खा हर्षरे तरास शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपो उनीहरू कविता। सपनी साथ अन्यारी रात टोलाया आँखामा अनकसो धेक्या आँसुले लेख्या छन्द रे भाकामा जिन्दगी भन्नु पात झैँ गर्नु फक्र्याको फुल हो संसारै रिट्न्या रात दिन हिट्न्या पानीको मूल हो घामले सुक्या चोटले दुख्या फुलकी माला हो आडको खानु आइपुग्या झानु रितको चाला हो क्या तेरो मेरो बाटो छ फेरो भेटो नि कैल हो दुनियाँ देखि जलेर बसु हातको मैल हो कभैको सुख कभैको दुःख आफनी मतिले दुनियाँ हेर चलन्या रहेछ समय गतिले कथैन भाग्य कसैन जाग्या समय रितले समय ठुलो भणन्छ हार क्या भन्छ जितले समय साथ प्रकृति जात घुमेर आइजानो बित्याको पल गरेर छल झलना लैजानो वैशाख शीतै जेठ लै गयो 78 सालको अषाढ आयो सम्राडी लायो दहीचिउरा थालको लागिग्यो घाम आइगयो काम शेरीका खेतमा ओ महिना चढी जनबासै तति मन छैन चेतमा शिरशिरे हावा पलुग्या दावा झाभैँसी चरी खा रात रे दिन झिमझिम्या पानी लागिग्यो बरिखा यही वारी बठै टल्किग्या कठै पारीका डाँडालै लेक बासुली रन्की बजली भैँसीका घाँडालै बनारी घाँस काटेर ल्याउनी गोरुकी चद्दु भ्यो चिफलो बाटो हिट्टाकी छाँटो विचार गद्दु भ्यो उर्लेर आयो बगाई ल्यायो खोलीको बालुवा प्रकृति जु फेरि नि रङ्ग पलायो पालुवा खोलीका चिउडा भाडीका आम पाक्दाकी बटिया कोसम्यामर अनि कुलम दानी पाकेर सकिया गाई बाछी भोका लेकाल घोगा गोड्डाकी हताश शेरीका खेत रोपाईको मजा शिरशिर्या बतास सबैकै साथ मेला रे पात रमाइलो हुनु हो रोपाईका दिन हिलोमा खेली मन्धोको फुनो हो असारे गीत गाउन्या रीत फागरे सगन नाइथी ऐल लागि गई म त उइलकी डगन साउनका मास शिवजीको खास ऐतिर आउना छ रातका डेउडा खेलन्या मन झझलको लाउना छ भदौकी गोरा खेल्लान डेउडा रितरे चलन
संस्कृति हाम्रो बचाइ राख्या जन्दिया गलन भदौ किशोराई तिजरे गोराई क्या भन्नु बोलेर खाना के मजा चुलाइ नबसी घोगालै पोलेर आरु नासपाती दाडिमी तिम्ली स्वादका सौकार कति हो कति खायालै जति नआउन्या डौकार बरिखा मास नहुन्या खास खुसीको हरास बाढी रे पैरा यही मन बैरा डर रे तरास हिलो रे माटो चिफलो बाटो हिटु हो निकरी कलका कौवा ठाउँ ठाउँमा हुना यही बरिखा भरी औलकी भाडी स्यापरे किडा लुकेर बैरना कन्जाइ त शिष कन्जाइको विष भेष पैरना बनरे बेत गडारे खेत मिलिरौ साहस आइ गयो बर्खा गवा जगर्खा हर्ष रे तरास आइ गयो बर्खा गवा जगर्खा हर्ष रे तरास रमेश भण्डारी आँसुजीलाई भौती भौती धन्यवाद दिए ढोका भिटोकी लेखा आइगयो बर्खा गवा जगर्खा हर्षरे तरास शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनिका सङ्गी रमेश भण्डारी आँसुजीका कविता पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकोडाका नयन सिंह विष्ट सङ्गीत प्रेमीका डाकामी रहेको यो भौती मिठो भोइन सुन तैपछा थोक्काइ बेर स्याबी स्यालै गर्ला। शाली खेत शाली खेत आषाढ मासमा भइच रोपाई शाली खेत शाली खेत यही ऋतु ग्रीष्ममा हुन्छ रोपाई शाली खेत शाली खेत कौन हली बौस्याले बाइछ रोपाई शाली खेत शाली खेत कौन हली बौस्याले साइछ रोपाई शाली खेत शाली खेत कौन हली बौस्याले लाइछ यी चली शाली खेत शाली खेत 2224ले बाइछ रोपाई शाली खेत शाली खेत 30-35ले साइछ रोपाई शाली खेत शाली खेत 40-50ले लाइछ यी चली शाली खेत शाली खेत नगरा कि रोप नारी रोप्न लागिन् शाली खेत शाली खेत देवताको भैन गाई रोप्न लागिन् शाली खेत शाली खेत रोपिसक्या रोपनारी भड्कन्छन् शाली खेत शाली खेत रोपाइको हिलो हाणी भड्कन्छन् शाली खेत शाली खेत
अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे अरे का यसहाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो तै फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोलानी खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलाई टाइनी छ रे टाइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखलाई काटिबर दरुवालाई बनाउनु अहिले ब्यालो हुन्ना सर नि जानु हा पख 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 रोकी जा तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर बन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने रे सौताय बनमाई पैरा पाड्या है ईशा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा चाणन्ना पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पैरामा वाल लाउने काम पानीका मूल बचाउना कि लेखा पानीका मूल बचाउना कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हा अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी हजुर थोक्काइ बेरकी स्याबिस्या पछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ आज सोमबार की बसाई तमरा गीती रचना वाचन गद्य बसाई डोटेली भाषाका कविता वाचन गद्य बसाई हो तसो भया हुनाले तमरा चिठी पत्र वाचन गद्दार्यौं बाँकी संगीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ मेरा हातमा यो चिठी पुगिरहेछ यो चिठी हमलाई सुर्नया गाउँपालिका 6 खटाली माइत घर भई हाल डडेलद्वारा अझै मेरो गाउँपालिका 6 न्यौली बठे जानकी अवस्थी पन्तजीले पठाया हो उनले ढोका भिटकी लेखा काफल पाकको तेरी मिठी बोली शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीत इसा छन् ब्या नल बासन छै चढै काफल पाक्यो भने मौसम झनौ बचपन के तेरो डाको सोने काफल पाक्या जन्म्या थले खटा लिका शेरा तेरी बोली रिटी रन्छे हृदयमा मेरा आज भोल हुनु है तोइ त कोइराली वनमा तोइ बोल्या उदास लाग्दो बैरागी मनमा सधैँको हौसिया है कि पड्डो छै दुःखमा तोइधे किन्छै रात दिन काफलका रुखमा तोइ हो नोछै उच्च रुख भेठो निन क्यार रुखै बसी काफल खान्छै तेरी छ बहार डाली डाली काफल पाक्या तोइडाको लाउनु छै प्रभातै उठेर चढे बनबे त आउनु छै काँब सन्छै रात दिन बनैमा घर छ के कोही तेरो दुश्मन छ के कसै के डर छ के कहाँ जान्छै बसन्त पाछा कसरी भुलन्छै कोही छ कि साथमा तेरा एकलै डोलन्छै भाग्य मानी रहेछै तुई त बनैमा रमाउँछै काफल पाक्या खबर दिन्छै आशीर्वाद कमाउँछै क्याइ लाउँछै दूर है डाको नजिक आइजा मन तेरै डाको निको मान्नु 2 गीत गाइजा मन साथी सङ्गी साथ छन् कि एकलै घुमुन्छै बनै मणि काफल गेडी निकेरी ठुमुन्छै डोलन छै कि जन्म्या थले खटाली गाउँ पनि रमाई लाछन् वन पाखा सुन्दर छ ठाउँ पनि नथ्यौर्या पेल्तला वन बासन छै कि कभै धेकन छै कि इज्या बाबा साथी सङ्गी सबै दिन त बनैमा हुन्छै काशी नोछै रात हाँसी खेली डुल्लै रहे मेरा जन्म्या थाहा त पानी खाए खटा लिका ठन्न पानी मोल डुलन छै कि कभै तुइलै ऐस्याल लुका झोल बसन्त लागन्जाइ बठे
खबर दिनु छै प्रकृतिका काख बसे तुई मजा लिनु छै रातै उठी डाको लाउँछै आफै जागन छै कि रात दिन बासेको हुन्छै कभै थागन छै कि काछन् तेरा इज्या बाबा एकलै हुन्छै कि इज्या बाबा सम्झनाले कभै तुई रुन्छै कि कभै हुन्छै वन बेत कभै हुन्छै खोली काफल पाकको तेरे मिठी बोली सबै काफल जन खाए मुखीलाई रन्दिए मेरा साथी सँगै भिट्या निकी छ भन्दिए मेरा साथी सँगै भिट्या निकी छ भन्दिए जब काफल पाक्दै महिना सुरु हुनान् वसन्त ऋतु लागिसके पछाडि अरे वसन्त ऋतु सकिन्जासम्मलाई काफल अषाढका महिनासम्मलाई हुनान् अरे अहिले साल काफल पाक्कोलाई कमै बोल्ला छ काफललाई कमै छन् ठ्याक्क काफल पाक्कोले जाँडेल्ले रहेछ जस्तो लागन्छ देखिया हुनले प्रकृतिको एक किसिमको खेल प्रकृतिले आफै यसा किसिमका उत्पादन गरिरहेछ कि जहिले ठिक्क समयमा ठिक्क जानकारी दिने देखिया जब काफल पाक्को सुरु हुनान् उही बेला काफल पाक्को चढो वनमण झाइबाट काफल पाक्को भनेर डाकुलोन सुरु गरिन्छ तै बेला जो घर बसेका हुनान् उनलाई अल्लै वनमणी झाइबाट काफल खायालौँ कि भन्ने जस्तो लाग्दिया जिबाट नि र्यालका साँटा हुने देखिया तै बेला काफल पाक्या वनमणी डाकु लोन बस्या हो थैला समाइबर हुन्छ कि सुप्पा समाइबर हुन्छ कि डफ्या समाइबर हुन्छ कि किलो झाइबर हुने वनतिर निस्जन पढ्यो भनेर देखिया सबै मान्छे तयार हुनान् समयको सङ्केत भन्नु पर्छ काफल पाक्को चढी काफल पाकेका महिनामा विशेष गरेर बास्या यो चढो यी विशेष चढालाई सोधिरहेको थियो गीतका माध्यमबाट जानकी अवस्थी पन्तजीले बहुती मिठा गीत लेखी पठाइदियो उनलाई बहुती धन्यवाद दिए बैतडी स्वर्णया गाउँपालिका छै खटाली माइतघर भई हाल डडेलधुरा अझै मेरो गाउँपालिका छै न्यौली कर्मघर बस्या सङ्गी जानकी अवस्थी पन्तजीका गीत पछा अर्का सङ्गीकी चिठीलाई वाचन गरा लौ चिठी हमलाई डडेलधुरा अम्मरगढी नगरपालिका 3 ढोल पोखराबठे धनीराम गिरिजीले पठाया हो उनले पिरतिमाई धोका आधा रना भोका शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनीहरूलाई गीतलाई सुन जन जाल्या पिरती लायो खानु पर्यो धोका पोइ पर्यो मनै न चिन्ता आधा रनु भोका कहाँ गए पिरती मेरी कैकुना बास तेरो जन्म काल सोच्चु भयो मखीलाई आस तेरो तम बिना बाँच्चैन भन्थे भेट्टु आउँथे घडी आज तेरो ढुङ्गाको मन धेके रानी चढे भेट्या लगै मुखै हेद्दे अचम्मैकी काला मेरो माया बिसराउन्या भइग्या लाला बाला मेरी त नाइ हुनु सके भेट भया बोल्दिए तन हाम्रा भएका कुरा घर जन खोल्दिए बिगडलो घरबार तेरो आफनी गराइले थोल्ब जाउन्ना भाइर खिसिलाउन्ना पराइले तेरी मेरी गैली कथा भाइरको भन्ने थियो लेखेर राखेको भया उपन्यास बन्ने थियो अचम्मैको मन तेरो नै त झल्का लाउने विपना त किभे टन्थे नै त सोइना आउने अर्खाको महल सजाई मुखी पाडी रात तै दिन बठे छाडी दिया पिर तिकी बात तेरा नाउका पछाडिन मेरो थर जोड्या थ्या क्याइ खोजे मालकी भूमि याइ घोका गोड्या थ्या तुयर खाइकी मुयर खाको आबका दिनभरि तेरा मेरा पिरतीको तिद्दुरै ऋणभरि गरिबै हुनाले हो कि दोनी यहाँको हेला मै जसो गरिबै हो कि धनी पाडे फेला राम रमोल पाइहाले तुइले मुखी क्या सोचन्थे 2 दिन मैले नभेट्याले
वचनले घोचन्थे। धोका दिन जन सिके मेराई जसो और दिनका 10 फेर झानौ तेरी बस्या ठौर। नै फोन हुना नै मेसेज क्या कि रुठियाका 10 वर्ष कसरी काटे सँग छुट्टियाका 10 वर्ष कसरी काटे सँग छुट्टियाका। पिरतिमाई धोका आधारना भोका। धनीराम गिरिजीले भौती मिठा शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेको थियो। भौती भौती धन्यवाद दिए। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनीराम गिरिजीका गीत पासा आजकी लेखा छाड्डी बारका सङ्गीकी चिठी वाचन गरेलो। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 पचरबेउबठे केशु धामी आँसुजीले पठायाउ। उनले ढोका भिटकी लेखा उन दिनका अधुरा झल्का शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सोणपे उनरा गीत। उन केरो उब केरो दैलेखको पाटन हातकी रुमाल लैजा सौराडी काटन। चन्द्रमालाई सुख छ कि पोन्यौ कि रातको सम्झना आउँछ कि कठै उही दिनका साथको। गाउँ निको मालिका कठै बजार दुल्लोको हृदय लागे कि आग भाउ छैन उल्लोको। बम्बई सहर धेकिँदैन दिल्ली सहर रैले त्यहाँ मुटु तडपाउने हो कि यहाँ मेरा रोयाले। फुल टिप्या पराईका भाडे काँडो घोच लाके मेरा जति तेरा मनले झिक्क सोच लाके। वन बेत गोरु लैजाई सबै झान्थ्या गोला फेरि पनि पाउने हो कि यो म नुस्य चोला। साल्ली सिँजुरले हो कि पेलो छ वनभरि तडपाई राख्छ माया तेरो सके नैन मरे। तन तेरा लायका छाप धो भण्या कति धो सम्झ नाले हिया खायो रौँ भण्या कति रौँ। बलुवा सबै किनार छ उन महाकाली सम्झ नाले मरा शिवै आइजाउँ कि हामफाली। पालपाली धागाको टोपी पालपाई बुनी यहाँको पहिली त्यति माया मान्या काछ थोने यहाँको। कर्णालीका चिसा माछा हामफाल लाछन् भेरी साइले मलाई ठग्या नभण माया मान्नौ तेरे। सपनीमा देख्दो योगी भेरीका किनार सम्झ नाहो रिसजन माणे मायाको चिनार। कि पेलो प्याउलीको फूल रङ्ग हदेलीको फेरै न किस्मतको रेखा जीवन बदेलीगो। घाँसका टोकी कुरो लोछो बछेलु गाइकन माया र सम्झना भौतै योगीजी साइकन। खोलीको धमिलो पानी चरीले पिएन सँगै बस्न सँगै हाँस्न भाग्यले दिएन सँगै बस्न सँगै हाँस्न भाग्यले दिएन। केशु धामी आँसुजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। उन दिनका अधुरा झल्का शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 पचरबेउका सङ्गी केशु धामी आँसुजीका गीतसितै आजकी लेखा मूल्य छुट्टीभर झन्पड्ने बेला भयो देख्या। इज्यासम्म कार्यक्रम ढोका भिट सुने साथ दिया तैकी न्यूनतम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिए। तसरी ढोका भिटलाई भौती माया गरेर दूरबठे खुबै मिठा मन छुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भिटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा हरिसेडीकी मौजौलाईले झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बस्वरै ज्यासम्म खुर्दुर गरिदियो। आफ्ना रूपस्याउला चलाइबर साथ सहयोग गरिदियो। पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाईले भौती भौती धन्यवाद दिबर जानजानी बार तमारा माझमा भौती मिठो डेउडा गीत छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकिर खाया निकिर सिया निका सुइना हुइजौन लौ पनि नमस्कार।
छोडी गए गए भागे झल्को आउनु तेरो बस्याको ठौरा सौराइ रहि गए काठै महिना तेरी डोली चढी गई गई भागे झल्को आउनु तेरो बस्याको ठौरा सौराइ रहि गई काठै महिना तेरी एक वचन बोली कान भइ गई आज प्रीति मेरी एक वचनमा बोलिकन भइ गई आज बिर्ती मेरी आज पराइकी भइ गई भागी झल्को आउनु तेरो बस्याको ठौरा सौराइ रहि गए काठै महिना तेरी आज पराइकी भइ गई भागे झल्को आउनु तेरो बस्याको ठौरा सौराइ रहि गई काठै महिना तेरी आज पराइकी भइ गए भागी झल्को आउनु तेरो बस्याको ठौरा सौराइ रहि गए काठै महिना तेरी भाग्यमा पराइको हुनु भइ गई आज बिर्ती तेरी भाग्यमा पराइको हुनु भइ गई आज प्रीति तेरी लेख्याको झै रहेछ भागे झल्को आउनु तेरो बस्याको ठौरा सौराइ लाग्दैछ के बाजा मेरी लेख्याको झै रहेछ भागी झल्को आउनु तेरो बस्याको ठौरा सौराइ लाग्दैछ के बजा मेरी सोच्याङ्कका बैलै पुरा भइ गई आज बिर्ती तेरी सोच्या तका बैलै पुरा भइ गई आज प्रीति तेरी नहुन्या भइछ भागे झल्को आउनु तेरो बस्याको ठौरा सौराइ लाग्दैछ के बाजा मेरी नहुन्या भएछ भागी झल्को आउनु तेरो बस्याको ठौरा सौराइ लाग्दैछ के बजा मेरी नहुन्या भइछ भागे झल्को आउनु तेरो बस्याको ठौरा सौराइ लाग्दैछ के बाजा गया दिन की याद आउने हो भइ गई आज प्रीति मेरी गया दिन की याद आउने हो भइ गई आज बिर्ती मेरी एकाले हुने है भागी झल्को आउनु तेरो बस्याको ठौरा सौराइ रहि गए काठै महिना तेरी एकाले हुने है भागे झल्को आउनु तेरो बस्याको ठौरा सौराइ रहि गई हमलै आउला तमलै आया
सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट लछाड गर्ला रोपाई गर्ला हिलासित खेल्ला लछाड गर्ला रोपाई गर्ला हिलासित खेल्ला गाउँघरका साथी सङ्ग्यौँ सँगै झल्का रेल्ला गाउँघरका साथी सङ्ग्यौँ सँगै झल्का रेल्ला। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्ना कि न्युति ऐत्रै बठे रेडियो